अहिले धेरै टिपिसक्नु भएछ। अझै कति टाइम दिन्छ दाइ यसले? लास्ट लास्ट भयो। यो पालि त बजारमा बिग्रिरहेको छ नि, फाल्न त परेको छैन नि कुहिएर। तरकारी खेती है, यो चिचिन्डो खेती हो पुरै। यता चाहिँ करेला, जुन चाहिँ नष्ट भयो भन्दै नि हुन्छ। पहिलाको लड चाहिँ खेती योग्य नभएर है, खेतको दाम नभएर, अहिलेको त यो चिचिन्डो चाहिँ बिक्यो होला सायद, धेरै नष्ट चाहिँ भएन होला। जस्तो सर्प जस्तो लाग्छ नि ट्याक्क। इन्डियाको तरकारी बढी बिक्नाले इन्डियासित नेपालको त्यो डिल चाहिँ अस्ति कोरोनाको सुरुको टाइममा नराम्रो डिल गरेको हुनाले नेपालको किसानले चाहिँ घाटा बेहोरिराख्नु परिरहेछ, फाइदा इन्डियालाई भइरहेछ। ए नेपालकै तरकारी छ नि यसरी। यसले बजार भाउ मूल्य राम्रो पाउने भए त किन चाहिन्थ्यो र अन्तको तरकारी? बोडी पुरे बोल यता चाहिँ पुरै बोडीको एरिया रहेछ, यहाँ पछि उता चाहिँ घोल छ, फेरि घोलको छेउसम्म बोडी बोडी। त्यहीँबाट उता चिचिन्डो करेलो, तर पुरै किराले खाइसक्यो है यार, बिग्रिन थालिसक्यो। स्याल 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 त्यहीँ छ, यो चराहरू त्यहीँ छ। चिचिन्डो यहीँ छ, तरकारी यहीँ छ, भित्र चरा उडेको हेर्नु त। बाफ्रे मैना चरा, खेतमा खेती गरे बेला पानी लाउने मोटर त्यहीँ छ। पानी परिरहेछ छिमछिम छिमछिम, कुहिएर त्यहाँ भुइँभरि छ। बोटमा राम्रो छ, ताजा ताजा हरियो, मलाई खासै स्वाद चाहिँ मन पर्ने त होइन है। यता साइडमा पनि आयो अब त चिचिन्डो, उहाँ उहाँसम्म छ, उता अगाडि उहाँ उहाँसम्म छ, यता पछाडि उहाँ उहाँसम्म छ, अनि यता उहाँ उहाँसम्म छ, फेरि यता पनि त्यस्तै उहाँसम्म छ।
चारैतिर छ। अहिले म बिचमा जस्तो आइपुगेँ। अर्को स्याल पनि यतै कता घुसे थियो। यही हो नेपालको चितवनको तरकारी खेती। चितवनमा यस्तै गरेर तरकारी खेतीहरू चाहिँ हुन्छ है।